आज क्लास सुरु हुन्छ काइनेमेटिक्सको न्युमेरिकल्सबाट। प्रिभियस भिडियोमा मैले काइनेमेटिक्सको डेरिभेसन पार्ट थ्योरी पार्टलाई कम्प्लिट गरिसकेको छु। यदि तपाईहरु भर्खर जोडिनु भएको छ यो भिडियोमा भने त्यहाँ गएर तपाईले थ्योरी पार्ट यसको हेर्न सक्नुहुन्छ। प्रोजेक्टाइलसँग रिलेटेड कुराहरु हामीले डेरिभेसन पार्टमा सकेका छौं र यसको न्युमेरिकल्समा पनि यसको अल कन्सेप्टलाई कभर गर्ने गरी मैले भिडियो आजको बनाउँदै छु। नछुटाइकन हेर्नु होला अन्तिम समय। तपाईहरुलाई यो भिडियो हेरिसकेपछि लगभग काइनेमेटिक्सको हामी न्युमेरिकल्सहरु सल्भ गर्न सक्ने हुन्छौं। क्वेशन देखि जाउँ। 73 को सेट सी मा सोधेको छ अ ब्याटर हिट्स अ बेसबल so that it leaves the bat with an initial speed 37 meter per second at an angle of 53 degree. Find the position of baseball and magnitude and direction of its velocity after 2 seconds. Treat the baseball as projectile. एउटा ब्याटरले चाहिँ हिट गर्दैछ बेसबललाई र त्यो बेसबलले चाहिँ 37 मिटर पर सेकेन्ड स्पिडले चाहिँ हरिजन्टलसँग 53 डिग्रीको एंगल बनाएर चाहिँ एज अ प्रोजेक्टाइल अगाडि बढ्दैछ। यसको ग्राफबाट जाउँ है त। एक्स एक्सिस वाई एक्सिस प्रोजेक्टाइलको पाथ भनेको प्याराबोलिक हुन्छ। सो एउटा कर्व बनाए। यु स्पिड भनेको 37 मिटर पर सेकेन्ड एंगल थीटा इक्वल्स टु 53 डिग्री। अब यो इनिशियल भेलोसिटी को एक्स कम्पोनेन्ट यु एक्स भनेको यु cos थीटा हुन्छ र यु वाई भनेको यु sin थीटा हुन्छ। फाइन्ड द पोजिसन अफ बल एन्ड म्याग्निट्युड एन्ड डिरेक्सन अफ इट्स भेलोसिटी आफ्टर 2 सेकेन्ड भन्दैछ। आफ्टर 2 सेकेन्ड सपोज गर्नुस् बेस बल बी स्पिडले मुभ गर्दैछ। दिस इज बीएक्स दिस इज बीवाई र यो भेलोसिटी को ले हाम्रो हरिजन्टल सँग बनाएको एंगललाई अल्फा सपोज गरौँ है। अब हामीलाई फाइन्ड गर्नु भने पोजिसन भनेको चाहिँ इफ दिस इज द point P where the baseball is reached, okay, for calculating the position, for position calculation हामीले यसमा फाइन्ड गर्नुपर्छ हरिजन्टल डिस्टेन्स कभर जसलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स हरिजन्टल एक्स कभर गरेको छ र यो जुन भर्टिकल डिस्टेन्स छ यो भर्टिकल डिस्टेन्सलाई वाई सपोज गरे। यो भनेको हरिजन्टल भेलोसिटी इन्टु टाइम टेकन। यु एक्स भनेको यु cos थीटा इन्टु टी। सो व्हाट इज द भ्यालु अफ यु? इनिशियल स्पिड 37 मिटर पर सेकेन्ड 37 इन्टु cos थीटा थीटा भनेको 53 डिग्री इन्टु टाइम टेकन भनेको 2 सेकेन्ड पछिको निकाल्नु छ। सो सिम्प्लिफाई गरेर यहाँनिर मिटरमा राख्नु होला। यही भयो हाम्रो हरिजन्टल डिस्टेन्स कभर। त्यतिखेर भर्टिकल डिस्टेन्स कभर कति गर्यो त? डिस्टेन्स कभर वाई डिस्टेन्स कभर को फर्मुला हामी भर्टिकलमा चाहिँ भर्टिकल स्पिडलाई चाहिँ ग्राभिटी को इफेक्ट पर्ने भएकोले गर्दाखेरि यहाँनिर हामी डिस्टेन्स कभर को फर्मुला के युज गर्छौं त? युआईटी माइनस हाफ जीटी स्क्वायर। प्रोजेक्टाइललाई माथि फाल्दाखेरि ए को ठाउँमा हामी माइनस जी लिन्छौं। अब युवाई भनेको यु sin थीटा इन्टु टी माइनस हाफ जीटी स्क्वायर सबै भ्यालुहरु पुट गर्नु होला। यु भनेको 37 sin 53 डिग्री इन्टु टाइम 2 सेकेन्ड माइनस हाफ जी को भ्यालु 10 राख्नुस्। टी भनेको 2 सेकेन्ड छ 2 स्क्वायर गर्नुस्। जे आउँछ त्यही भयो यहाँ वाई को भ्यालु इन मिटर। त्यसो भए अन्तिममा लेखिदिनुस् पोजिसन अफ बेसबल आफ्टर 2 सेकेन्ड
अफ प्रोजेक्सन यो पी पोइन्ट एक्स कमा वाई भन्नु भनेको एक्स को भ्यालु यहाँ राख्नुस् वाई को भ्यालु यहाँ राख्नुस् त्यही भयो हाम्रो यसको पोजिसन है क्याल्कुलेसन चाहिँ आफै गर्नु होला यसपछि चाहिँ हाम्रो भेलोसिटीको डिरेक्सन र म्याग्निट्युड फाइन्ड गर्नुपर्ने छ रिजल्टेन्ट भेलोसिटीको भनेको यो जुन भेलोसिटी छ नि आफ्टर टी सेकेन्डको जुन भेलोसिटी छ यो भेलोसिटी चाहिँ कति म्याग्निट्युडले मुभ गर्दैछ र हरिजन्टलसँग कति एंगल बनाउँदैछ त्यो फाइन्ड गर्नुपर्छ है त त्यसो भए अब हामी यसको म्याग्निट्युड फाइन्ड गर्नुपर्ने छ हैन म्याग्निट्युडको लागि मैले प्रिभियस भिडियो पनि बनाएको छु रिजल्टेन्ट भेलोसिटी भनेको कम्बिनेसन अफ हरिजन्टल एन्ड भर्टिकल सो Vx भन्नु भनेको फाइनल हरिजन्टल कम्पोनेन्ट अफ भेलोसिटी भन्नु भनेको चेन्ज हुँदैन हरिजन्टल कम्पोनेन्ट सो दिस इज ux स्क्वायर Vy चेन्ज हुन्छ त्यसले Vy कसरी फाइन्ड गर्ने V निकाल्नु छ भने आफ्टर टी सेकेन्डको V इक्वल्स टु uy माइनस gt लगाएर गर्नु होला है यो इक्वेसन अफ मोसनबाट यो कहाँबाट आयो भने सोच्दै हुन्छ नि B इक्वल्स टु u प्लस at फर्मुला हो यहाँबाट चेन्ज गर्नु होला दिस इज uy माइनस gt किन लिएको भने मैले सुरुमै भनिसकेँ a को ठाउँमा हामी माइनस g ले रिप्लेस गर्छौं सो यसमा भ्यालुहरु पुट गर्नु होला ux भनेको हाम्रो के छ ux भनेको u cos थीटा को स्क्वायर प्लस uy भनेको u sin थीटा u एन्ड थीटा बोथ आर गिवन सो g को भ्यालु 10 राख्नु होला टाइम भनेको 2 छ है यसको स्क्वायर गर्नुस् जे आउँछ यहाँबाट त्यही भयो यसको भेलोसिटीको म्याग्निट्युड अब यसको डाइरेक्सन फाइन्ड गर्नु छ नि फर डाइरेक्सनको लागि लेट गर्नु होला लेट अल्फा बी द एंगल made by projectile when alpha be the angle made by projectile to horizontal भनौं when reached at point P after t second है त्यसो भए अल्फा फाइन्ड गर्न tan इन्भर्स y component Vy by Vx so what is Vy भर्खरै फाइन्ड गरेको थियौं Vy भनेको uy यानी कि u sin थीटा माइनस gt by Vx यानी कि ux नै हुन्छ ux भनेको u cos थीटा यस सिम्प्लिफाई गर्नुस् यहाँबाट जे आउँछ त्यो डिग्रीमा यसको एंगल आयो है एंगलले हामीलाई के दिन्छ त्यो टाइममा भेलोसिटीले चाहिँ आफ्टर टी सेकेन्ड भेलोसिटीले हरिजन्टलसँग बनाएको एंगल नै के हो त डाइरेक्सन दिन्छ है यति नै भयो यसको सोलुसन यसको नेक्स्ट क्वेशन 2070 को सप्लिमेन्ट्री A stone is projected horizontally with 20 meters per second from the top of a building. Calculate its position and velocity after 3 seconds. Projectile is projected horizontally. Projected horizontally भन्दैछ भने यो केसमा फिगरबाट थोरै कन्सेप्टलाई पनि बुझ्दै जाउँ न्युमेरिकल्सलाई पनि अगाडि सल्भ गर्दै जाउँ हरिजन्टली थ्रो गर्दैछ भने थोरै हरिजन्टली जान्छ र पछि गएर यो एउटा प्याराबोलिक शेपमा ग्राउन्डमा रिच गर्छ इनिशियल स्पिड u यानी कि 20 मिटर पर सेकेन्ड त्यसो भए यो केसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने a भनेको प्लस g हुन्छ यो भर्टिकली डाउनवर्ड खस्दैछ त्यसैले a भनेको प्लस g राख्छौं र uy भनेको 0 ux भन्नु भनेको u हुन्छ तीनटा कुरा चाहिँ हामीले बिर्सिन भएन So initial horizontal speed यानी कि u 20 meter per second. Okay, time taken t यानी कि 3 second. Okay, after 3 second
suppose the projectile or the projectile is stone here. So after 3 seconds it reaches to the point P. Okay, this is V. यो भनेको रिजल्टेन्ट स्पिड V भयो र यसको हरिजन्टल कम्पोनेन्ट Bx र यो By, यसले हरिजन्टलसँग बनाएको एंगल अल्फा, जुन अल्फाले हामीलाई के दिन्छ, यसको डाइरेक्सन दिन्छ भेलोसिटीको. ओके, फाइन्ड गर्नुपर्ने कुरा के हो, पोजिसन र भेलोसिटी नै हो. ओके, त्यसो पोजिसनको लागि फेरि यो पोइन्टदेखि प्रोजेक्सन गरियो, त्यसो भए यसले x डिस्टेन्स कति कभर गर्यो अथवा कति डिस्टेन्स x तिर कभर गर्यो र कति डिस्टेन्स y तिर कभर गर्यो, यो दुईटा कुराले हामीलाई के दिन्छ, यसको के दिन्छ, पोजिसन दिन्छ. फर फाइन्डिङ पोजिसन, first you have to calculate the horizontal distance covered, this is x, ux into t. Ux is simply u, ux भन्नु भनेको यसमा u into t भनेको 3 सेकेन्ड. ओके, u भनेको 20 into 3, that is 60 meter. Again, vertical distance covered, this is y. vertical distance covered लाई चाहिँ ग्राभिटी को इफेक्ट पर्ने भएकोले गर्दा हामी के गर्छौं, फर्मुला युज गर्छौं uy into t plus it is plus half gt square. uy भनेको अहिले 0 हुन्छ, uy कति हुन्छ, 0 हुन्छ हरिजन्टली प्रोजेक्सनमा. uy 0 into t plus half g को भ्यालु 10 into 3 को स्क्वायर, सल्भ गर्दा कति आउँछ, 45 मिटर आयो, 45 मिटर आयो. सो यसको पोजिसन थाहा भयो हामीलाई, पोजिसन अफ स्टोन आफ्टर 3 सेकेन्ड अफ प्रोजेक्सन. पी एक्स कम वाई, एक्स को भ्यालु 60 मिटर, वाई को भ्यालु 45 मिटर, यही भयो यसको पोजिसन. फाइन्ड गर्नु पर्ने छ भेलोसिटी, सेम प्रोसेस हो. भेलोसिटी अफ स्टोन आफ्टर 3 सेकेन्ड अफ प्रोजेक्सन, सेम प्रोसेस हो. यसमा रिजल्टेन्ट भेलोसिटीमा आएको यो भनेको कम्बिनेसन अफ हरिजन्टल एन्ड vertical component of velocity. bx भनेको u नै हुन्छ प्लस by फाइन्ड गर्नको लागि हामी by भनेको फाइन्ड गर्ने फर्मुला थाहा छ इक्वेसन अफ मोसनबाट. b इक्वल्स टु u प्लस at मा युज गर्यौं भने by लेख्यौं भने uy प्लस एकको ठाउँमा प्लस g इन्टु t. ओके, uy इज 0 प्लस gt, सिम्पली by इज योर gt. by को फर्मुला gt ले दिन्छ. यसलाई सल्भ गर्यो भने यहाँबाट जे आउँछ यो मिटर पर सेकेन्ड भयो. अब यसको डाइरेक्सन फाइन्ड गर्नु पर्यो. डाइरेक्सनको लागि लेट अल्फा बी द एंगल मेड बाय स्टोन टु हरिजन्टल आफ्टर 3 सेकेन्ड अफ प्रोजेक्सन. सो अल्फा फाइन्ड गर्न हामी 10 इन्भर्स by by bx गर्छौं. 10 इन्भर्स by को फर्मुला gt ले दिन्छ, gt by bx भनेको u, जे आउँछ त्यो डिग्रीमा लेख्नु होला. ए भयो यसको फाइनल आन्सर. ओके, दुईटा क्वेशन सकियो. नेक्स्ट टाइप क्वेशन हेर्नुस्, 69 मा सोधेको सेट इक्वेसन. अ म्यान विशेस टु स्विम एक्रॉस अ रिवर 600 meter wide. If he can swim at the rate of 4 kilometer
per hour in still water and river flows at 2 km. Then in what direction must he swim to reach a point exactly opposite to the starting point and will reach it? When, right? When will he reach it? Okay, यो रिभर र म्यान बिचको कुरा गर्दैछ। रिभरलाई मैले यो यसको स्पिडलाई भिआर, रिभरको स्पिड यहाँ लेट गरेँ, लेट भिआर बी द स्पिड अफ रिभर, भिएस अथवा भिएम सपोज गरौँ, भिएम बी द स्पिड अफ म्यान। अहिले फिगरलाई यहाँ बनाउँला फेरि। यो रिभर भयो, रिभरको स्पिड भिआर छ। सपोज यतिखेर ए भन्ने पोइन्टमा म्यान छ र एक्ज्याक्टली बी भन्ने पोइन्टमा पुग्न चाहन्छ, सिधै अपोजिटमा। यो डिस्टेन्स कति ट्राभल गर्नुपर्छ? 600 मिटर वाइड चाहिँ हाम्रो रिभर छ। यतिखेर यो बीमा पुग्नको लागि चाहन्छ भने यसको यतिखेरको टार्गेट भेलोसिटीको यो हुनुपर्छ। यो भेलोसिटीमा यसले मुभ गर्यो भने मात्रै यो बल्ल बी भन्ने पोइन्टमा एक्ज्याक्टली अपोजिट पोइन्टमा पुग्न सक्छ। सो दिस इज द भेलोसिटी अफ म्यान। र भर्टिकल लाइनसँग कति डिग्रीको एंगल बनाएर जानु पर्यो? थीटा डिग्री। सो यहाँ अल्सो लेट थीटा बी द, जुन हामीले फाइन्ड पनि गर्नुपर्ने छ, इन विच डिरेक्सन भन्दैछ, लेट थीटा बी द एंगल मेड बाई म्यान विथ भर्टिकल। ओके, भर्टिकलसँग एंगल थीटा बनाएको छ। अब हेर्नुस्, यो 90 डिग्री, यो एंगल थीटा, यो बेस हुन्छ एउटा राइट एंगल ट्रायंगलमा। यो बेस भयो, यो परपेन्डिकुलर भयो, हाइपोटेन्युस भयो। 90 को अपोजिट हाइपोटेन्युस। हाइपोटेन्युस गिभन छ र हामीलाई परपेन्डिकुलर गिभन छ भने यो कुन ट्रिगोनोमेट्रिक रिलेसनले दिन्छ? साइन थीटा। साइन थीटा भनेको पी बाई एच, पी भनेको भिआर बाई एच भनेको भिएम। सो व्हाट इज द भ्यालु अफ भिआर? भेलोसिटी अफ रिभर गिभन छ 2 किलोमिटर पर आवर। सो 2 किलोमिटर, भेलोसिटी अफ मेन 4 किलोमिटर पर आवर। ओके, इट गिभ्स 1/2। यहाँबाट साइन थीटा भनेको साइन 30 डिग्री को भ्यालु हो। सो थीटा इक्वल्स टू 30 डिग्री। हामीलाई यहाँबाट के आयो त? एंगल कति बनाउँदो रहेछ? 30 डिग्री एंगल बनाएर भर्टिकलसँग चाहिँ स्विमर यतिखेर यो स्पिडमा, सरी रिभरको यतिखेर स्पिड यो छ, स्विमरको स्पिड यो सपोज गरेको छौँ हामीले भने भर्टिकलसँग एंगल यति बनाउँदो रहेछ। अब कतिले यहाँबाट के पनि निकाल्न सक्नुहुन्छ भने यदि यो स्पिड चाहिँ यदि हाम्रो रिभरको स्पिड हो भने रिभरको स्पिडसँग चाहिँ कति एंगल बनाउँछ भनेर निकाल्न पनि सकिन्छ। यो यदि हाम्रो यो अहिले हामीले 30 डिग्री भनेर फाइन्ड गऱ्यौँ भने यो हाम्रो कति हुन्छ? 90 हुन्छ। यो हाम्रो कति हुन्छ? 90 हुन्छ। 30 प्लस 90 गऱ्यो भने यहाँबाट यसले यो रिभरसँग बनाएको एंगल 120 आउँछ। 30 प्लस 90 गऱ्यो भने कति आउँछ? 120 टु द फ्लो अफ रिभर पनि भन्न सकिन्छ। फ्लो अफ रिभर अथवा रिभरको स्पिडसँग चाहिँ 120 डिग्री एंगल बनाउँछ र भर्टिकलसँग हेर्ने भने चाहिँ 30 डिग्री बनाउँछ। दुईटा एन्सर राइट हो, जसरी निकाल्दा पनि हुन्छ है। एंगल आइसकेपछि कति टाइममा चाहिँ अपोजिट टु दी पोइन्ट ए पुग्छ भनेर क्वेसनले सोधिरहेको छ। सो टाइम टेकनको लागि हामी के गर्छौँ? फर्मुला के छ? भेलोसिटीको फर्मुला डिस्टेन्स बाई टाइम टेकन हो भने टाइम टेकन निकाल्नु पर्यो भने डिस्टेन्स कभर्ड बाई भेलोसिटीले हामीलाई के दिन्छ? सो डिस्टेन्स 600 मिटर छ। यसलाई किलोमिटरमा लगौँ, किलोमिटरमा यसलाई किलोमिटरमा लग्न हामी के गरौँ त? 1000 ले डिभाइड गर्नुपर्ने भएकोले 10 को पावर -3 गरौँ। यो किलोमिटरमा जान्छ, युनिट सेम पार्नको लागि हो। र अब हेर्नुस् त, डिस्टेन्स बाई भेलोसिटी, यसको अलङको भेलोसिटी कति हुन्छ? यसको अलङको भेलोसिटी भनेको यो भिएम भयो भने योसँग एंगल बनाएको छ भने यसको कम्पोनेन्ट कति हुन्छ? भिएम को भिएम cos थीटा हुन्छ।
अर्थात् Vm cos थीटा 600 into 10 को पावर -3 by Vm को भ्यालु भेलोसिटी अफ मेन 4 किलोमिटर पर आवर छ इन्टु cos थीटा थीटा भनेको 30 डिग्री यहाँबाट सल्भ गर्नु भने के आउँछ टाइम टेकन इन सेकेन्ड आउँछ अब हेर्नुस् है टाइम टेकन इन सेकेन्ड यहाँ अहिले यसो गर्नु पर्यो एउटा यहाँ गल्ती हुन सक्छ के भन्दाखेरि किलोमिटरमा डिस्टेन्स त लगियो 4 किलोमिटर पर आवरमा छ है पर आवरमा छ भने यो अन्तिममा हाम्रो केमा आउँछ त अहिले हाम्रो आवरमा आउँछ है त यो आवरमा आउँछ यसलाई सेकेन्डमा कन्भर्ट गर्नुहुन्छ भने जुन आवर आएको छ त्यो आवरलाई के गर्नु छ सेकेन्डमा लानको लागि 60 इन्टु 60 गर्नु 60 ले मल्टिप्लाई गर्नु भने मिनेटमा जान्छ फेरि 60 ले मल्टिप्लाई गर्नु भने सेकेन्डमा जान्छ यति चाहिँ के हुन्छ त हाम्रो यसको इन सेकेन्ड भइदिन्छ है त यो अहिले एन्सर जुन आउँछ हाम्रो आवरमा आउँछ गल्ती यहाँ नगर्नु होला अर्को टाइपको नेक्स्ट क्वेसन जुन लास्ट क्वेसन हो आज क्लासको लागि 75 को GI मा सोधेको क्वेसन हो अ स्विमर्स स्पीड अलोङ द रिभर इज 20 किलोमिटर पर आवर र एन्ड अप स्ट्रिम इज 8 किलोमिटर पर आवर क्याल्कुलेट द भेलोसिटी अफ स्ट्रिम एन्ड स्विमर्स पोसिबल स्पीड इन स्टिल वाटर भन्दैछ यो पनि त्यस्तै केस हो यो यसलाई के बुझ्नुस् रिभर बुझ्नुस् रिभरको स्पीड भयो है अब एउटा म्यान यहाँ सपोज यो पोइन्टमा बसिरहेछ भने अब म्यान दुई तरिकाले स्विमिङ गर्न सक्छ एउटा भनेको तपाईको सिधै एउटा भनेको तपाईको अलोङ द रिभरको स्पिडमा यसरी पनि जान सक्छ एउटा भनेको अपोजिट टु द रिभर स्पिड पनि जान सक्छ यदि अपोजिटमा जान्छ अपोजिट स्पिड टु द रिभर स्पिडमा जान्छ भने अथवा रिभरको अपोजिट स्पिडमा यदि स्विमिङ गरेर जान्छ भने यसलाई भनिन्छ हामी अप स्ट्रिम भनेर अप स्ट्रिममा जाँदाखेरि रिजल्टेन्ट भेलोसिटी डिक्रिज हुन्छ डाउन स्ट्रिम अथवा अलोङ द रिभर भनेको चाहिँ डाउन स्ट्रिम भन्छ है त अलोङ द रिभर भनेको चाहिँ डाउन स्ट्रिम भन्छ डाउन स्ट्रिममा जाँदाखेरि रिजल्टेन्ट भेलोसिटी के हुन्छ इन्क्रिज हुन्छ यहाँ दिएको पनि छ अलोङ द रिभरमा जाँदाखेरि यो रिजल्टेन्ट स्पिड दिएको हो रिजल्टेन्ट स्पिड भनेको 20 दिएको छ अप स्ट्रिममा जाँदाखेरि रिजल्टेन्ट भेलोसिटी चाहिँ घटेर 8 किलोमिटर पर आवरमा दिएको छ भने लेट गर्नु सबैभन्दा पहिले VR भनेको भेलोसिटी अफ रिभर लेट VS भनेको भेलोसिटी अफ स्विमर भन्नुस् है अब दुईटा कुरा भइसकेपछि हामीलाई यहाँ के दिएको छ रिजल्टेन्ट भेलोसिटी दिएको छ वी हैव फर डाउन स्ट्रिममा जाँदा के हुन्छ अरे भेलोसिटी रिभरको पनि भेलोसिटी स्विमरको पनि भेलोसिटी सेम डिरेक्सनमा भएकोले भेलोसिटी एड हुन्छ त्यसैले भेलोसिटी रिजल्टेन्ट भेलोसिटी इन्क्रिज हुन्छ त्यसो भए रिजल्टेन्ट भेलोसिटी भनेको VR सपोज गरे यो भनेको 20 दिएको छ फर डाउन स्ट्रिम 20 दिएको छ VR कसरी बन्यो अरे स्विमर प्लस रिभर दुईटैको स्पिड जोडिएर यो रिजल्टेन्ट भेलोसिटी दिएको यसलाई इक्वेसन फर्स्ट मान्नुस् फर त्यसरी नै फेरि अप स्ट्रिममा जानुस् अप स्ट्रिमको लागि जाँदाखेरि अप स्ट्रिममा जाँदा के हुन्छ अरे रिजल्टेन्ट भेलोसिटी डिक्रिज हुन्छ किन डिक्रिज हुन्छ भने यतिखेर स्विमर र रिभरको स्पिड भनेको अपोजिटमा छ भने माइनस हुन्छ त्यसैले यो जुन रिजल्टेन्ट भेलोसिटी दिएको छ नि 8 रिजल्टेन्ट भेलोसिटी कसरी बन्यो अरे भन्दा स्विमरको स्पिडलाई चाहिँ के गर्छ त रिभरको स्पिडले घटाउँछ है डिक्रिज हुन त्यसैले हामी के गर्छौं माइनस गर्छौं र दुईटा स्विमरको स्पिडमा रिभरको स्पिड माइनस भइसकेपछि जे आउँछ त्यो भनेको के हो त कसको स्पिड हो त त्यो भनेको रिजल्टेन्ट स्पिड भइदिन्छ यसलाई इक्वेसन सेकेन्ड सपोज गर्नुस् र दुईटा इक्वेसनलाई सल्भिङ गर्नुस् सल्भिङ क्वेसन 1 एन्ड 2 गर्नुस् त्यहाँबाट VR यानी कि भेलोसिटी अफ रिभर आउँछ इन किलोमिटर पर आवर र भेलोसिटी अफ स्विमर आउँछ इन किलोमिटर पर आवर थ्याङ्क यू टु अल यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गर्नु होला र अन्य भिडियोहरु पनि तपाईहरुले प्राप्त गर्नुहुन्छ र आजलाई हामी यति नै गरौँ।